तन अस्वस्थ भयो भने मन अस्वस्थ हुन्छ र तन स्वस्थ भयो भने मन स्वस्थ हुने चान्स बढ्छ। तर हामीसँग अर्को पोलमा शरीर एउटा पोल भयो, अर्को पोल, अर्को ध्रुवमा मन पनि भएको कारणले गर्दा जबसम्म मन शान्त हुँदैन तबसम्म मान्छे फेरि व्यायामै गरेका मान्छेहरूले पनि बदमासी गरिरहेको हुन्छ। त्यसकारण व्यायाम मात्रै गर्नुले सबै समस्या समाधान हुँदैन। फेरि पनि यो बुझ्नुहोस् है, कतिले व्यायामको महिमा बुझ्दाखेरि, व्यायामको आधुनिक व्याख्याहरू बुझ्दाखेरि लु रेगुलर एक्सर्साइज गर्यो भने अब म चरित्रवान पनि हुने हो कि भन्ने त्यो भ्रम चाहिँ पालेको हुन्छ। त्यो एक हदसम्म सही पनि हो। फेरि एक हदसम्म मान्छेलाई त्यो व्यायाम गर्ने मान्छेहरू ड्रग को एडिक्ट भएको कम पाइएको छ, दुर्लभ पाइएको छ। तर अर्को सत्य पनि सत्य के हो त भन्नाले शरीर तगडा हुँदैमा मन चाहिँ शान्त हुनुपर्छ भन्ने हुँदैन। सही, शरीर स्वस्थ हुँदैमा मन अनिवार्य रूपमा चाहिँ शान्त हुन्छ भन्ने हुँदैन, किनकि मनको सबभन्दा ठुला दुईवटा शत्रुहरू छन्। मनका सबभन्दा ठुला दुईवटा शत्रुहरू छन्। पहिलो शत्रु डर, जसको बारेमा हामीले व्याख्या धेरैपल्ट गर्यौं, र दोस्रो शत्रु लोभ, अट्याचमेन्ट। यो दुईवटा पोलका कुराहरू बुझ्नुहोस् है। मनका भयानक भन्दा भयानक शत्रुहरूको कुरा गर्ने हो भने मलाई जुन काम गर्दाखेरि पनि सबभन्दा पहिला डर लाग्छ। किनकि यो डुब्ने हो कि बिग्रिने हो कि। चारजनाको अगाडि बोल्दाखेरि मान्छे काँप्छन्, किनकि त्यसरी बोल्दा मिस्टेक पो हुने हो कि। यो जम्मै डर। यो डर एउटा समस्या त भयो नै, तर अर्को त्यसको डेफ्थमा समस्या छ फेरि लोभ, डिजायर, अट्याचमेन्ट। अनि यो डिजायर र डर दुईवटा मिलेर मान्छेलाई सबै खालका नेगेटिभ काम गराउन बाध्य पार्छ। जस्तै अरूले के भन्ला, यो एउटा सामाजिक डर भयो। कतिपय मान्छेले गल्ती काम गर्छन् अनि अरूले उसको बारेमा फेसबुकमा लेखिरहेको हुन्छ अचेल, फेसबुकमा पिक्चर छापिदिन्छ अचेल, त्यसपछि सामाजिक रूपमा मजाले बदनाम हुन्छ ऊ। अनि त्यो बदनामबाट बच्नको लागि उसले एउटा काम के गर्छ, रक्सी पिउँछ। व्यायाम गरे पनि, किनकि त्यो बदनाम त व्यायामले काट्न सक्दैन। बदनामी सुरु भयो, राइट? त्यो बदनामीलाई उसले व्यायामले काट्नै सक्दैन। व्यायाम गरिरहेको हुन्छ, जिम गरिरहेको हुन्छ, तर ऊ बदनाम भइसक्यो। अब यसलाई काट्ने कसरी त भन्नाले काट्ने त कुनै उपाय हुँदैन, तर बिर्सने त उपाय छ। अलिकति झोल खन्याइदियो भने बिर्सिँदो रहेछ, राइट? त्यो मान्छेले बिर्सँदो रहेछ। त्यसकारण समस्यालाई बिर्सनको लागि उनले लिने सहारा भनेको के त भन्नाले रक्सी, सफ्टमा चुरुट, अलि हार्डमा रक्सी, त्यतिले पनि पुगेन भने ड्रग, अझै ठुलो डोज चाह्यो भने चुन्डेर मर्दिन्छ, राइट? भनेको मतलब मान्छेले यो ड्रग्समा या नशामा या बदमासीमा व्यायामको बावजुद पनि कोही मान्छे लाग्छन् भने कारण के हुन्छ त भन्नाले उनलाई चाहिँ फियर के हुन्छ त भन्नाले मेरो बदनाम नहोस्, के भयो। अनि बदनाम भयो के भयो, भएर के हुन्छ? बदनाम भयो भने मलाई कसैले पनि माया गर्दैन, वास्ता गर्दैन, सम्मान दिँदैन, यही होइन? हो होइन? बदनाम भएर के हुन्छ? मलाई बोल्दैन मान्छेले, त्यो थाहा छैन मलाई बोल्छ कि बोल्दैन, तर मलाई यो लाग्छ, मलाई मान्छेले बोल्दैन, नम्बर 1। र अर्को मलाई के लाग्छ, बदनाम भयो भने के हुन्छ, मैले अरूलाई मुख देखाउन गाह्रो हुन्छ, लाज हुन्छ मलाई। भएर के भयो? के हुन्छ भन्नुहोस् त? के हुन्छ? होइन, गाह्रो हुन्छ। त्यो गाह्रो के त भन्नाले मेरो मनभित्र एउटा लोभ छ। त्यो लोभ
त्यो डिजायर के त म सम्मानित हुनुपर्ने, राइट? आई वान्ट टु बी सम्मानित, राइट र रङ? त्यसका हामीलाई बदनाम हुन्छ भन्ने डर किन लागेको त भन्नाले यो डरको पछाडि डिजायरले काम गरिरहेको छ। त्यो डिजायर मेरो इज्जत नजाओस् भन्ने डिजायर छ। यही डिजायरको कारणले डर पैदा भयो। अनि यो डरबाट बच्नको लागि रक्सी, जाँड या चाहिँ ड्रग्स, यो लिङ्कलाई हेर्नुहोस् है सर। डर छ, डर किन आयो? डिजायर छ। डिजायर के डिजायर रे? सम्मानित हुने डिजायर, अपमानित नहुने डिजायर, जे नाम दिनुहोस्। अपमानित नहुने डिजायर, सम्मानित हुने डिजायर, हुने इच्छा। यो इच्छाको कारणले गर्दा अब म त सम्मानित हुँदैन, मलाई थाहा भयो। अब यसलाई बिर्सनु पर्यो मैले, कि मर्नु पर्यो, कि भाग्नु पर्यो, कि बिर्सनु पर्यो। अनि बिर्सने उपायमा अनि एडिक्सनमा जान्छु। ओके, अब यसको उल्टो हेर्नुहोस्। हटाइदे यार यो इच्छा, मलाई सम्मानित हुनु नै छैन, लज्जा। अब के हुन्छ? आई डोन्ट वान्ट टु बी सम्मानित, के हुन्छ? अब हेर्नुहोस् है, मलाई अरूले के भन्छ, उसले सम्मान गर्छ गर्दैन, त्यो उसको बिजनेस, उसको खानु छँदै छैन। कमाएर आफैले खानु छ, व्यवसाय आफैले चलाउनु छ। उसले मलाई सम्मान गरून् अपमान गरून् त्यो उसको बिजनेस हो, राइट? मैले कोहीबाट पनि सम्मान खोजिनँ। ल, आई डोन्ट सिक सम्मान कसैबाट पनि। बाउले के भन्नु, छोराले के भन्नु, त्यो उनीहरूको कुरा हो। दाइले के भन्नु, द्याट्स देयर बिजनेस। मैले सम्मान कसैसँग खोजेन भने डर लाग्छ मलाई सर, लाग्छ डर। सम्मानै खोजिनँ मैले, ल ठिक छ मेरो बदनाम भइरहेछ, तर मैले सम्मान खोजिनँ भने त्यो बदनामले मलाई छुँदा पनि छुँदैन। यसलाई एकदम गौरपूर्वक सुन्नुहोस् है। मबाट एउटा गल्ती भयो, सबैबाट गल्ती हुन्छ। मबाट एउटा गल्ती भयो, त्यो गल्ती चाहिँ अब फेसबुकमा आयो या न्युजमा आयो, अलिक ठुलो साइजमा गल्ती भयो भने अनि सबैले थाहा भयो, भएर के भयो? भएर के भयो? किनकि यहाँ मेरो डिजायर छ त्यस्तो नहोस् भन्ने। म सम्मानितै भएर बस्नु पर्ने, काम चाहिँ बेवकुफ गर्ने अनि हुनुपर्ने सम्मानित। फेरि यार काम चाहिँ खत्तम गर्ने अनि इज्जत जोगाउने, नभएको इज्जतलाई जोगाइदिने। व्हाट डज इट मिन? त्यसकारण अलिकति गौर भएर सोच्नुहोस्। म ड्रग्ससम्म पुग्नुको कारण, रक्सीसम्म, ड्रग्ससम्म पुग्नु या आत्महत्यासम्म चाहिँ पुग्नुको कारण के त भन्नाले मलाई डिजायर प्यारो छ। त्यो के? म सम्मानित हुन चाहन्छु, अपमानित हुन चाहन्न। यो चाहनालाई फाल्दिनुहोस्। त्यो चाहनालाई फाल्न साथ मलाई डर हुँदैन, डर नहुन साथ मैले ड्रग्समा जान्न। ड्रग्समा नगएपछि म मजाले फेरि आफ्नो काम गरिरहेको हुन्छु। यदि अहिले यो गल्ती भएर एउटा चाहिँ इज्जत गयो भने जाला अर्को महान काम गरेर देखाइदिन्छु समाजलाई, पक म त्योभन्दा राम्रो काम गरेर देखाइदिन्छु। तर यति भन्नुको लागि तपाईँलाई के चाहियो त भन्नाले, यति भन्नलाई साहससम्म जानै पर्दैन। यति भन्नुको लागि तपाईँलाई के चाहियो भन्नाले डिजायरलाई बुझ्नु आवश्यकता छ क्या। यो सबै समस्या सुरु हुन्छ डिजायरबाट। बाउले थाहा भए के होला, दाइले थाहा भए के होला, दिदीले थाहा भए के होला। थाहा दिनु नहुने काम गर्ने आफूले के कामै किन गरे त्यो? अरे यार, थाहा दिनु नहुने कामै किन गरे? यो कामै गरिसकेपछि अब थाहा भयो भने ठिकै छ नि त, ठिकै छ। उनीहरूले मलाई गाली गर्ला अथवा चाहिँ वास्ता नगर्ला, इट्स अल राइट। आई डोन्ट डिजायर। मैले वास्तै गरेन, त्यो मैले डिजायर गरिनँ। अब के हुन्छ? अब त डर लाग्दैन मलाई। डर नलागेपछि मैले पुरानो कामलाई अथवा मेरो नयाँ कामलाई मैले कन्टिन्युटी दिन सक्छु, किनकि अब म रक्सीमा सिद्धिनँ, म ड्रग्समा जान्छु। त्यस कारण अल यु निड इज कट द डिजायर। अल यु निड इज थ्रो अवे द डिजायर। द प्रब्लम, द जड चाहिँ कहाँनिर छ त भन्नाले साइकोलोजिकल लेभलमा डिजायर न। अब यति भनेर तपाईँले टाउको हल्ला पनि बुझे छैन। हो कि होइन कि जस्तो लागिरहेछ, हो कि होइन, होइन क्या हो कि क्या, होइन क्या हो कि क्या त्यो दिमागमा छिलिक भइरहेछ। सो डिजायर भनेको के हो पहिला बुझौँ। वाट इज डिजायर? यो इच्छा, यो आकांक्षा, यो लोभ के हो? यो भन्नाले
मलाई यस्तो नहोस् भन्ने मेरो जुन चाहना हो, जुन डिजायर हो, मेरो बदनाम नहोस् भन्ने यो मामलामा, मेरो बदनाम नहोस्, यो डिजायर भनेको विचार होइन हो? होइन, चेक गर्नुहोस् त, मेरो मनले के खोज्छ? यस्तो नहोस् भन्ने मेरो के इच्छा होइन हो? सो प्रब्लम अब यहाँ आएर कहाँ अड्कियो त भन्नाले मेरो डिजायरमा चाहिँ अड्कियो, अनि यो डिजायर कहाँबाट आयो? मेरो विचारमा आयो। सो इट्स माई थट। अब त्यो विचार मेरो घुमिरहन्छ, त्यो विचार बार बार आइरहन्छ। त्यति मात्र होइन, मैले नयाँ विचार बनाइरहन्छु। ओहो, म बदनाम भयो भने उसले यो गर्ला, त्यसले यो गर्ला, ओहो त्यसो भने ओहो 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 ओहो, कति विचार बनाउँछौँ। जति विचार बनाए त्यति फेरि यो शरीरबाट केमिकल निस्कँदै जान्छ। त्यो केमिकलले तपाईँलाई स्ट्रेसफुल बनाउँछ, अनि त्यो स्ट्रेसफुल भयो भने त्यो स्ट्रेसबाट भाग्नको लागि फेरि ड्रग्समा आउनुपर्ने हुन्छ, फेरि रक्सीमा जानुपर्ने हुन्छ, राइट? यो रक्सियाहरू त्यत्तिकै जन्मेका होइनन् क्या। यो रक्सिया किन जन्मिन्छन् धरतीमा भने यिनीहरू चाहिँ रक्षा भनेको दुनियाँको सबभन्दा डरछेरुवा मान्छे रक्षा हुन्छन्, किनकि ऊ समाजको पीडाबाट बच्नको लागि उसले चाहिँ रक्सीमा जान्छन्, रक्सीको सहयोगमा जान्छन्। तर समाजको पीडाबाट बच्नको लागि केही पनि गर्नु पर्दैन यार, विचारलाई बुझे पुग्छ। यो मेरो विचार हो। के विचार? के विचार? मेरो बदनाम नहोस् भन्ने यो विचार होइन। दिस विचार इज द प्रब्लम। नाउ सी, प्रब्लम के त? विचार मेरो, मलाई अरूले केही नभन्नुहोस्। तर त्यो विचार, अब तपाईँको डायलग के होला? त्यो विचार आइरहन्छ होइन, त्यो ल्याइरहन्छौँ हामीहरू। त्यो विचारलाई हामी ल्याइरहन्छौँ। यदि त्यो विचारलाई तपाईँले चेक गर्नुभयो, मैले धेरैपल्ट भने विचार दुई किसिमको हुन्छ, भाली विचार र पोथी विचार। भाली विचार भनेको गरिरहने विचार, भाली विचार। पोथी विचार भनेको आउने र जाने विचार, पोथी विचार। जस्तै मलाई विचार आयो, समाजले के भन्ला, यो विचार हो। त्यसमाथि मैले विचार गरिनँ, अब त्यसमाथि अर्को विचार थपिनँ भने त्यो विचार बिस्तारै जान्छ। जस्तै सडकमा मान्छे आउँछ, फेरि जान्छ, तर उसलाई हात समातेर बोलिरह्यो भने त्यो बसिरहन्छ, अथवा बिहे गरिदियो भने जहिले पनि बसिरहन्छ। सडककै मान्छे हे, राइट? त्यस्तै विचार त आयो, त्यो विचार आएकोलाई मैले हेरेँ, एक्सन, लेट गो। यहाँ सूत्र के त? लेट गो। विचार आयो, विचारलाई पठाइदियो। हेर्नुहोस् है, विचार आयो, विचारलाई पठाइदियो। त्यो विचारलाई चाहिँ जान दिइसकेपछि अर्को फेरि विचार आउन सक्छ, त्यसलाई पनि जान दिने। अर्को फेरि विचार आउन सक्छ, त्यसलाई पनि जान दिने। यसरी हरेक विचारलाई चाहिँ, जसरी फुटबल खेल्दाखेरि के गर्छौँ, टेनिस खेल्दाखेरि के गर्छौँ, ब्याडमिन्टन खेल्दाखेरि ट्वाक हानेपछि च्यापस मातेर गोजीमा हाल्छौँ, बल ढ्याङ हाने म त घर लान्छु भनेर। त्यो बललाई घर लाने मान्छेले जित्छ कि हान्ने मान्छेले जित्छ? द्याट्स इट। हातले छोयो भने त गयो त्यो, राइट? त्यस्तै अरे यार, फुटबल खेलाडी बन्नुहोस्, टेनिस खेलाडी बन्नुहोस्, ब्याडमिन्टन खेलाडी बन्नुहोस्, विचार स्वाट आयो भने फुट, फेरि आयो फुट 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 फुट। नाउ बी अ खेलाडी अफ विचार, राइट? विचारलाई चाहिँ हान्ने, त्यो जति हान्न सक्यो जितिन्छ त्यति नै, र जति समात्यो त्यति गोल खत्तम, त्यति बर्बाद। विचारलाई समाते कि चट, विचारलाई समाते कि चट। त्यसकारण यो हरेक विचारलाई चाहिँ लेट गो भन्नुलाई नै मेडिटेसन भनेको यो। देयर आर धेरै किसिमका ध्यानहरू छन्, त्यसमध्ये यो ध्यानको विधि के त भन्नाले, ल एकछिन चाहिँ ढाड सोझो पारेर बसौँ त, 1 मिनटको मात्र एक्सपेरिमेन्ट गरौँ। गहिरो सास तान्नुहोस् त, पुरा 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 सास फाल्नुहोस्, फेरि गहिरो सास, अलि फास्ट गर्नुहोस् त, गहिरो, फास्ट फास्ट फास्ट, नाकबाट तान्ने, मुखबाट फाल्ने, नाकबाट तान्ने, मुखबाट फाल्ने, नाकबाट तान्ने, मुखबाट फाल्ने, गहिरो नाकबाट तान्ने, गहिरो मुखबाट फाल्ने, नाकबाट गहिरो तान्ने, मुखबाट गहिरो फाल्ने। ओके, शान्त, आँखा बन्द राख्नुहोस्, ढाड सोझो, आँखा बन्द। अब विचारलाई हेर्नुहोस्,
डेफिनेटली तपाईको मनमा विचार कम हुँदै गएको छ या शून्य हुँदै गएको छ। हेर्नुस्, तपाईले श्वास चलाउनु भयो, श्वास क्रिया गर्नुभयो, यो श्वास क्रियापछि तपाईको मन शान्त हुँदै गएको छ, विचार कम हुँदै गएको छ या शून्य हुँदै गएको छ। अब यो शून्य भइरहेको बेला कुनै विचार आयो भने लेट गो, त्यसलाई जान्दिनु, त्यसमाथि विचार नथप्नु। फेरि अर्को विचार आउला, त्यसमाथि विचार नथप्नु, लेट गो। फेरि अर्को विचार आउन सक्छ, लेट गो, लेट गो। जति विचार आउँछ त्यसलाई जान्दिनु। डोन्ट इन्टरटेन थट्स। विचार गर्ने जमर्को नगर्नुस्, विचार छोड्ने। तपाईं खेलाडी हुनुहुन्छ विचारको। विचार जसरी कसैले हिर्काएर ल्याएको बल जस्तै आइरहेको छ, त्यसलाई ड्वाङ्गै तपाईले पनि हिर्काइदिनुस्। तपाईँ ब्याडमिन्टन या चाहिँ टेनिसको खेलाडी हुनुहुन्छ, कर्क आइरहेको छ तपाईमा, र राम्रो खेलाडी त्यो हो जसले चाहिँ आउनासाथ फालिदिन्छ, अन्यथा हारिन्छ। त्यस्तै तपाईँ पनि खेलाडी हुनुहुन्छ, विचारका वर्षा भइरहेको छ, त्यो विचारलाई लेट गो, त्यसलाई नछुने, त्यो आफै जान्छ, त्यसलाई नछुने, त्यो आफै जान्छ। समस्या विचार होइन, समस्या विचारलाई पक्रिएर बस्नु समस्या, विचारमाथि विचार थप्नु समस्या। समस्या विचार होइन, विचार पक्डनु समस्या, विचारमाथि विचार थप्नु समस्या। सो वी आर नट गोइङ टु इम्पोज द थट्स, वी आर नट गोइङ टु फ्याब्रिकेट द थट्स। त्यो कहानी चाहिँ हामी नबनाऊ। लेट गो, लेट गो, लेट गो। ओके, अब यो एक्सपेरिमेन्ट हो, बिस्तारै आँखा खोल्नुहोस् त। अब यति गर्दाखेरि पहिलाभन्दा विचार चाहिँ कम भएकाहरूले हात उठाउनुहोस् त। सबैलाई चाहिँ कम भयो। दिस इज भेरी सिम्पल। जब जब तपाईलाई चाहिँ बदनाम भयो भन्ने विचार आयो, उदाहरणको लागि, ल बर्बाद भयो, छोरीले भन्ने कुरा मानेन, नचाहिने ठाउँमा गई, छोराले नचाहिने कुरा गरे, आउने विचार, अब म बदनाम भयो, अरूले के भन्ला, त्यो आउना साथ त्यो विचार गरिरह्यो भने बिस्तारै तपाईँ खुस्कँदै जानुहुन्छ। के तपाईँ डिप्रेसनमा जान्छ कि चाहिँ भट्टीमा भेटिन्छ तपाईँलाई? यो धेरै नेगेटिभ विचार आयो भने कि भट्टीमा भेट्ने हो कि चाहिँ डिप्रेसनमा भेट्ने हो। यो दुवै नकारात्मक कुरा हो। सकारात्मक कुरा के त भन्नाले जब जब नेगेटिभ विचार आउँछ, जब जब नेगेटिभ विचार चाहे बाहिरबाट आएको होस् या आफैबाट आएको होस्, पहिलो काम नै ओहो नेगेटिभ विचार आयो, बोध गर्नुहोस्। यो विचारमाथि विचार गर्यो भने म सिद्धिन्छु, बोध गर्नुहोस्। अनि त्यसपछि बस, दिस इज द विधि। अनि त्यसपछि शान्त हुनुहोस्, नो थट, लेट गो, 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 सबै विचारलाई पठाइदिनुहोस्। अनि फेरि एकछिनमा चाहिँ धेरै विचार आयो भने अब यो विचारलाई चाहिँ लेट गो गर्न सकेन भने फेरि फेरि शान्त हुँदै जान्छ। अब यसको विज्ञान बुझ्नुहोस्। जब विचारलाई हामीले छोड्दै छोड्दै जान्छौँ, लेट गो भन्दै जान्छौँ, अनि हाम्रो ब्रेनमा इलेक्ट्रिकल पल्सेसहरू या इलेक्ट्रिकल चार्जहरू चेन्ज हुन थाल्छ। अहिले केमिकलको कुरा भन्दा पनि ब्रेनमा 5 वटा ब्यान्ड छ, बीटा, अल्फा, थीटा, डेल्टा र गामा। यो 5 वटा लेभल छ। यो याद राख्नुहोस्। यो ब्रेनमा, किनकि ब्रेनले इलेक्ट्रिसिटी निकाल्छ, त्यो ब्रेनको इलेक्ट्रिसिटी नाप्ने मेसिनलाई इइजी मेसिन भनिन्छ। के भनिन्छ? इइजी, इलेक्ट्रो इन्सेफेलोग्राफ, राइट। अनि अहिले तपाईलाई यो विचारको बाढी किन आएको त भन्नाले तपाईँ अहिले बीटा लेभलमा हुनुहुन्छ, त्यसलाई बीटा भनिन्छ। अहिले छोटकरीमा यति बुझौँ, मलाई विचारले, नेगेटिभ विचारले किन अट्याक गर्यो भने म बीटा लेभलमा छु, राइट। अनि यो बीटा लेभल भन्दा पर एउटा अर्को लेभल छ, अल्फा लेभल, जहाँ विचार साह्रै कम हुँदै जान्छ। त्यहाँभन्दा अझै पर अर्को लेभल छ, थीटा, त्यहाँ विचार फाट्ट फुट्ट मात्रै आउँछ,
र त्यहाँभन्दा अझै पर डेल्टा लेभल छ जहाँ विचारको ब पनि आउँदैन। क्यान यु इमेजिन इट? अनि त्यो बेला न घरको चिन्ता रहन्छ, न फ्युचरको चिन्ता रहन्छ, न स्वास्थ्य बिग्रियो भन्ने चिन्ता रहन्छ, कुनै पनि चिन्ता नहुने एउटा अद्भुत ठाउँ छ यो मस्तिष्कको भित्र। द्याट्स डेल्टा लेभल। अनि त्यो डेल्टा लेभल मान्छेले कहिले प्राप्त गर्छ त भन्नाले सुत्न जाँदा हरेक दिन प्राप्त भइरहेको हुन्छ सामान्य मान्छेलाई। किनकि निद्राका दुईवटा धार छन्। एउटा धार सपना आउँछ, अर्को धार सपना पनि आउँदैन, खालि मस्त निद्रा आउँछ। त्यही हो डेल्टा लेभल भनेको। कुन धार रे? सपना पनि नआउने, किनकि सपना पनि पोजिटिभ आ मात्रै कल्याण हुन्छ, नेगेटिभ सपनाले पनि हामीलाई डिस्टर्ब गरेर जान्छ, बिगारेर जान्छ। सपना कि पोजिटिभ चाहियो कि सपना विहीन निद्रा चाहियो। त्यो सपना विहीन निद्राको जुन अवस्था हो त्यही हो डेल्टा लेभल भनेको। कुन लेभलले? त्यसकारण डेल्टामा त्यहाँ सपना हुँदैन। त्यो अवस्थामा यु आर इनलाइटन्ड, एक किसिमबाट मुक्त। तपाईँ मुक्त आत्मा हुनुहुन्छ त्यहाँ। अनि मानसिक रोगीहरू हुन्छन् नि, त्यो मानसिक रोगीहरू सुत्न जाँदाखेरि पनि त्यो डेल्टा लेभल प्राप्त हुँदैन। त्यसकारण सुतेर उठ्दा पनि मानसिक रोग दोहोरिनुको कारण त्यो याद राख्नुहोस्। यदि मानसिक रोगी सुत्न जाँदा भए पनि डेल्टा लेभलमा गएर सबै कुरा बिर्सिदियो त्यो बेला भने उसको हिलिङ सुरु हुन्छ। तर दुर्भाग्य ऊ डेल्टामै पुग्दैन, ऊ सपनाबाटै फर्कन्छ। भयानक भयानक सपना आउँछ, त्यहाँबाट चाहिँ फेरि अर्को सपना खापिन थाल्छ, फेरि अर्को सपना आएर बस्दिन्छ, फेरि अर्को सपना आएर बस्दिन्छ। सपना सपना सपना। त्यसको मतलब जीवन चाहिँ होइन अपना। धेरै सपना आयो भने जीवन होइन अपना, आफ्नो जिन्दगी होइन। अब यो हामी बिस्तारै मेन्टल्ली ड्यामेज हुँदै गइरहेका छौँ भनेर बुझ्ने हो। याद राख्नुहोस्, सपना खापिएर आयो भने त्यो मान्छेलाई बिहान उठ्दा बडो थकान लागेको महसुस हुन्छ। अनुभव होला है? सपना खापिएर आयो भने बिहान उठ्दाखेरि बडो भारी हुन्छ। हिलिङ हुनको लागि डेल्टा लेभल चाहिन्छ। के चाहिन्छ? डेल्टा लेभल हो। यो डेल्टा लेभल यदि सुत्दाखेरि आएन भने मानसिक रोग सुरु हुन्छ। यदि उठ्दाखेरि यो डेल्टा लेभललाई क्रिएट गर्न सक्यौँ भने एउटा मान्छेको कन्सियसनेसमा ट्रान्सफर्मेसन्स आउँछ, चेन्ज आउँछ। अनि त्यसपछि सामान्य मान्छे बिस्तार बिस्तारै शक्तिशाली मान्छे बन्छ, अद्भुत मान्छे बन्छ। Can you imagine it? त्यसैले यो श्वास गर्दाखेरि विचार कम भयो, विचारलाई पठाइदिउँ, लेट गो भन्दा कतिलाई के लाग्छ? हे तेरी सर, यो कति मात्रै गरिरहने, यो कति मात्रै गरिरहने, यो ए गर्या गरे कति गर्ने यो मैले सर हाँसेरै मर्ने हो कि क्या हो? सायद यस्तो पनि डायलग आउँदो हो दिमागमा। तर एउटा सुन्नुहोस्, यो गर्दा गर्दै तपाईँ अनन्त यात्रामा निस्कँदै हुनुहुन्छ। आफै भित्रको अनन्त यात्रा, अन्तरयात्रामा निस्कँदै हुन्छ र तपाईँ गएर ठोकिने बिटा लेभलमा पीडा छ तपाईँको, बिटा लेभलमा विचारको बाढी छ, बिटाबाट तपाईँ अल्फामा आउनुहुन्छ, त्यहाँ विचार थोरै हुन्छ, डेल्टामा थेटामा झन् थोरै हुन्छ, अनि लास्टमा पुग्ने चाहिँ डेल्टामा त विचारै हुँदैन, एम्प्टी। अनि त्यसपछि बल्ल तपाईँलाई बोध हुन्छ, ओहो सारा जिन्दगीको दर्द भनेको केही पनि होइन, अनियन्त्रित विचारले म बदनाम होला भनेर डराएको, अनियन्त्रित विचारले लोभ जन्माएको, अनियन्त्रित विचारले रक्सी पिउन लगाएको, अनियन्त्रित विचारले ड्रग्समा पठाएको। यो सारा खेल त अनियन्त्रित विचारको रहेछ। म त अब विचार नियन्त्रण हुने अवस्थाबाट आइसकेको छु। त्यसकारण संसारको सारा समस्याको समाधान म आफै हुँ, किनकि सारा समस्याको सुरुवात पनि म आफै रहेछु। मेरो विचारले समस्याको सुरुवात गर्दो रहेछ, अनियन्त्रित विचारले समस्याको सुरुवात गर्दो रहेछ, नियन्त्रित विचारले समस्याको समाधान गर्दो रहेछ। धन्य प्रभु, धन्य धन्य।